अब हामीले अल्टरनेटिङ करेन्टको पार्ट 8 सल्भ गर्छौँ। यो हाम्रो बोर्ड एक्जामको 2017 को सप्लिमेन्ट्री सेट एको क्वेश्चन नम्बर 9B सोधेको हो। यसमा के हुन्छ कि एसी मेन अफ 200 भोल्ट एन्ड 50 हर्ज इज जोइन टु अ सर्किट कन्टेनिङ एन इन्डक्टन्स अफ 100 मिली हेनरी एन्ड अ रेसिस्टेन्स अफ 220 ओम इन सिरिज क्याल्कुलेट द पावर कन्ज्युम। पावर कन्ज्युमको लागि हामीलाई पहिला के बुझ्नु पर्यो कि करेन्ट निकाल्नु पर्छ र हामीलाई यो के भइहाल्यो कि एलआर सर्किट भइहाल्यो। अनि थाहै छ, हामीलाई थाहै छ कि एलआर सर्किटमा हामीलाई पावर करेन्ट निकाल्ने फर्मुला के छ त्यो हामीले याद राख्नु पर्यो। अनि मैले यहाँ के लेखेको छु हेर्नुहोस्, इन्डक्टन्स दिएको छ कि 100 मिली हेनरी भन्दाखेरि 100 × 10⁻³ हेनरी, रेसिस्टेन्स दिएको छ 20 भोल्ट, इएमएफ 200 अनि फ्रिक्वेन्सी 50 हर्ज। अनि मैले तपाईँलाई पार्ट वनदेखि के भन्दा छ कि हामीले करेन्ट निकाल्नको लागि फर्मुला कसरी याद राख्ने, इक्वल्स टु जी वेयर इक्वल्स टु जेड आई, इक्वल्स टु जेड आई, यति कुरा हामीले याद राख्नु पर्यो। अनि यहाँबाट हामीले आई निकाल्यो, हेर्नुहोस् यो जी यो जी यो जीको स्थानमा मैले के लेख्ने, यो इक्वल्स टु जी वेयर जी इक्वल्स टु जेड आई हुन्छ। अनि आई इक्वल्स टु के हो, ई बाई जेड, वेयर जेड इज द के हो, आइएमपिइडिएनसी इम्पिडेन्स अफ सिकेटी इम्पिडेन्स अफ द सर्किट, वेयर जेड इज द इम्पिडेन्स अफ द सर्किट। त्यसपछि अब हेर्नुहोस् यो एलआर सर्किट छ, एलआर सर्किट छ भन्दाखेरि के हामीलाई इम्पिडेन्स निकाल्नुको लागि कसरी याद राख्नु पर्यो, रुट अन्डर जेड हेर्ने बित्तिकै रुट अन्डर, मैले पार्ट वन राखेँ मैले वाट पार्ट वनमा डिस्कसन गर्छु कसरी राख्ने, जेड इक्वल्स टु रुट अन्डर रेसिस्टरको आरको होल स्क्वायर गर्ने प्लस यो इन्डक्टर छ भन्दाखेरि के हुन्छ एक्सियल, इन्डक्टरको रेसिस्टेन्स के लेख्ने एक्सियल डिभाइड गर्छौँ, त्यो के हो इन्डक्टिभ रियाक्टेन्स, इन्डक्टिभ रियाक्टेन्सको होल स्क्वायर। अनि एक्सियल भन्दाखेरि के हो, यस्तै ई बाई रुट अन्डर आर स्क्वायर प्लस एक्सएल भन्दाखेरि यल ओमेगा अफ होल स्क्वायर, यल ओमेगा अफ होल स्क्वायर। अनि ओमेगा यदि फ्रिक्वेन्सी दिएको छ भन्दाखेरि के हुन्छ, ओमेगा इक्वल्स टु 2πf हुन्छ, अनि 2πf इन्टु यल अफ होल स्क्वायर के, ओमेगा इक्वल्स टु 2πf। यो हाम्रो के भयो यति। अनि त्यसपछि हामीले भ्यालु हालेपछि हामीलाई करेन्ट इन द सर्किट कति आयो, 5.37। अनि पावर कन्ज्युम इक्वल्स टु P इक्वल्स टु आई स्क्वायर आर हुन्छ। त्यो कसरी हामीले बुझ्छौँ, जुल्स ल अफ हिटबाट हामीले के भन्छौँ, हिट इक्वल्स टु के हुन्छ, आई स्क्वायर आरटी, हामीले यसलाई एच बाई टी, यो टी यता लाग्यो भन्दाखेरि के हुन्छ आई स्क्वायर आर। अनि इनर्जी ओपन टाइम भन्दाखेरि के पावर आई स्क्वायर आर भयो, करेन्ट आएको छ अनि रेसिस्टेन्स दिएको छ, करेन्ट आएको कति 5.37 इन्टु त्यसको होल स्क्वायर इन्टु आर भन्दाखेरि 20 के गर्ने मल्टिप्लाई गर्ने, त्यसपछि कति आयो 576.73 वाट। अनि हेन्स द पावर इन द कन्ज्युम इज 576.73 वाट। यसरी गरेर हामीले यो नम्बरको सल्भ गर्न सक्छौँ, हामीले पार्ट वन अब पार्ट नाइन सल्भ गर्छौँ।